राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रस्ताव गरेको माध्यमिक तह कक्षा 9-12 को पाठ्यक्रम कक्षा 9-12 एकल पथीय यसको करेक्ट आन्सर हो। पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्दछ? शिक्षक निर्देशिका भन्ने बित्तिकै शिक्षकलाई सहयोग पुर्याउने हो। अप्सन बी यसको करेक्ट आन्सर। तल दिएका मध्ये कुन चाहिँ क्रमले पाठ्यक्रमका तत्त्वहरूको सही क्रमको प्रतिनिधित्व गर्दछ? यसको आन्सर अप्सन घ नै हो। उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। तलका मध्ये कुन शिक्षण विधिको प्रयोग गरी शिक्षण सिकाइ क्रियाकलाप गर्दा विद्यार्थीहरू सबैभन्दा बढी सक्रिय हुन्छन्? प्रश्नोत्तर गर्दाखेरि पनि हुन्छ नै, छलफल गर्दा नि विद्यार्थीहरू सक्रिय नै हुन्छन्, तर सबैभन्दा बढी हुने चाहिँ परियोजना विधि नै हो। 5औं नम्बरको प्रश्न, विद्यार्थीहरूमा आलोचनात्मक चेतको विकासका लागि शिक्षकले वास्तविक समस्या प्रस्तुत गर्दै, हेर्नुहोस् है, शिक्षकले वास्तविक समस्या प्रस्तुत गर्दै तिनीहरूको विश्लेषण, मूल्याङ्कन र सम्भावित समाधानहरू पहिचान गर्ने लगायतका प्रक्रियाबाट शिक्षण गर्दछ भने यस्तो शिक्षण रणनीतिको मुख्य लक्ष्य तलका मध्ये कुन हुन्छ? क्वेशनमै आन्सर छ। समस्या दिने भने समस्या समाधानतिर गयो, त्यसकारणले गर्दा अप्सन क यसको करेक्ट आन्सर। 6औं नम्बरको प्रश्न, बालमैत्री वातावरणमा समालोचनात्मक शिक्षण सिकाइका तरिकाहरूको उपयोग गर्दा सक्रिय सिकाइको सिद्धान्त अनुसार शिक्षण सिकाइलाई 3 चरणमा कसरी विभाजन गर्न सकिन्छ? अप्सन ख यसको करेक्ट आन्सर हुने भयो है त साथीहरू। महामारी वा विपदको समयमा विद्यार्थी सिकाइमा निरन्तरता दिन शिक्षकले गर्नुपर्ने पहिलो सबैभन्दा महत्त्वपूर्ण काम तलका मध्ये कुन हो? सङ्कटमा रहेकाहरूको समस्या पहिचान, अभिभावक र विद्यार्थीहरूको सञ्चार र अन्तर्क्रिया, सङ्कटमा रहेकाहरूको पुनर्स्थापना र सहयोग, सङ्कटमा रहेकाहरूलाई सुरक्षित स्थानमा अवतरण। अप्सन क यसको करेक्ट आन्सर है। ल, माध्यमिक तह नेपाली विषयको पाठ्यक्रमले 25% अङ्क भारको आन्तरिक मूल्याङ्कनको व्यवस्था गरेको छ। उक्त आन्तरिक मूल्याङ्कनको लागि छुट्याएको 25 अङ्क भार मध्ये 10 अङ्क भार, 25 मध्ये 10 अङ्क भार चाहिँ केमा भन्दा नेपालीमा, नेपालीको हामीले प्र्याक्टिकल भन्छौँ नि, यो आन्तरिक मूल्याङ्कनको लागि 10 अङ्क भार चाहिँ, 10 अङ्क भार चाहिँ ल भन्नुहोस् त के को लागि हुन्छ? एकदम साथीहरू यो सुनाइ र बोलाइ नै भयो है। सुनाइ र बोलाइ है यसको करेक्ट आन्सर। सुनाइ र बोलाइ। नेपालमा विद्यालय तहमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली प्रभावकारी नदेखिनुको मुख्य कारण तलका मध्ये कुन हो? अप्सन ए उपयुक्त साधनको विकास नहुनु, अप्सन बी शिक्षण सिकाइमा यसको ठिक ढङ्गले प्रयोग हुन नसक्नु, अप्सन सी नतिजालाई विश्वसनीय बनाउन नसक्नु, अप्सन डी विद्यार्थीलाई उत्तीर्ण हुने डर नहुनु, अनुत्तीर्ण हुने डर नहुनु। अप्सन ख नै हो है साथीहरू, अप्सन ख। नेक्स्ट क्वेशनमा जान्छु अब म। शिक्षण सिकाइको क्रममा उपयोग गर्न सकिने कक्षा कार्य एवं विद्यार्थीको कार्यको अवलोकन, गृह कार्य तथा अतिरिक्त क्रियाकलापका आधारमा गरिने मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन हो? यस साथीहरू, यसको करेक्ट आन्सर भनेको निर्माणात्मक मूल्याङ्कन, फर्मेटिभ इभ्यालुएसन नै हो, निर्माणात्मक मूल्याङ्कन हो। लेटर ग्रेडिङ निर्देशिका 2078 को पहिलो संशोधन सहित अवर्गीकृत र सर्वोत्तमलाई जनाउन प्रयोगमा ल्याइने उपलब्धि प्रतिशत देखाएका मध्ये कुन चाहिँ हो? यसको चाहिँ अप्सन ए नै हो है। 35 भन्दा थोरै ल्यायो भने नन ग्रेडेड हुन्छ भनेर पढे हैन र, एनजी भनेर पढे हैन। 12औं नम्बरको प्रश्न, स्तरीकृत परीक्षण साधन निर्माण गर्दा यसमा तल दिएका मध्ये कुन विशेषता हुन्छ भन्ने मान्यतामा रहेर निर्माण गरिन्छ? अप्सन ए यो स्थानीय परिवेशमा विद्यालयले गरेको शिक्षणमा आधारित हुन्छ, अप्सन बी यो पढाउने शिक्षकले नै निर्माण गर्छ, अप्सन सी यो निर्माणात्मक मूल्याङ्कनको लागि आवश्यक हुन्छ, अप्सन डी यो निश्चित मानकमा आधारित हुन्छ। 12 नम्बरको प्रश्न उत्तर घ यो निश्चित मानकमा आधारित हुन्छ। 13औं नम्बरको प्रश्न, एक शिक्षिकाले व्यवस्थित तरिका प्रयोग गरेर आफ्नो कक्षा कोठाको कुनै एक न्यून दृष्टि भएको विद्यार्थीको समस्यालाई सम्बोधन गर्न चाहन्छन्, यस अवस्थामा कुन अनुसन्धान विधि सबैभन्दा उपयुक्त हुन्छ? अप्सन बी यसको करेक्ट आन्सर है। 14औं नम्बरको प्रश्नलाई हेर्नुस् त, विद्यालय शिक्षामा अनुसन्धान गर्नुको मुख्य उद्देश्य के हो? शिक्षकहरूको ज्ञानसिपलाई अद्यावधिक गर्नु, विद्यालयको पुस्तकालयमा राख्न र प्रयोग गर्न, शिक्षण र सिकाइमा सुधार गर्न, शिक्षकहरूको बढुवा प्रयोजनका लागि। शिक्षण र सिकाइमा सुधार गर्न है। जसरी हो आखिर अन्तिम कुरो के हो भन्दा त्यो शिक्षण र सिकाइमा सुधार गर्न पर्यो। तलका मध्ये कुन कार्यका लागि एउटा शिक्षकले कार्यमूलक अनुसन्धानलाई बढी प्रभावकारी रूपमा प्रयोग गर्न सक्छ? विद्यालयका समस्या अध्ययन गरी समाधानका उपाय सुझाउने, विद्यार्थीको सबै सिकाइ समस्या अध्ययन गरी समाधानका उपाय सुझाउने, विद्यार्थीसँग जोडिएका ससाना सिकाइ समस्या अध्ययन गरी समाधानका उपाय सुझाउने, शिक्षकसँग जोडिएका समस्या अध्ययन गरी समाधानका उपाय सुझाउने। अप्सन ग करेक्ट आन्सर हुन्छ। 16औं नम्बरको प्रश्नको उत्तर हेर्नुस् त, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली
यो तपाईले थाहा छँदैछ, यो भनेको इमिसको कुरा गरेको, IEMIS इमिस। इमिस प्रणालीमा अनलाइन डाटा इन्ट्री गर्ने जिम्मेवारी कसको हो? सम्बन्धित विद्यालयले नै गर्ने है त, सम्बन्धित विद्यालयले नै गर्ने। कुनै शिक्षकले उनका विद्यार्थीहरूले विगत एक वर्षमा हासिल गरेको शैक्षिक उपलब्धिको तथ्याङ्क कम्प्युटरबाट विश्लेषण गर्न चाहन्छन् भने यसका लागि तलका मध्ये कुन साधन बढी उपयुक्त हुन्छ? पाइ चार्ट हो कि बार ग्राफ हो कि गुणात्मक विश्लेषण हो कि स्प्रेडसिट गणना हो? भन्नुस् त। यसको करेक्ट आन्सर स्प्रेडसिट गणना है साथीहरु, स्प्रेडसिट है। विद्यालयमा शिक्षण सिकाइ क्रियाकलापमा सूचना प्रविधिको प्रयोग गर्न शिक्षकका लागि सबैभन्दा प्रमुख चुनौतीको विषय के हो? अप्सन घ यसको करेक्ट आन्सर है त। तल दिएका अक्षरहरूलाई अर्थपूर्ण शब्दहरू बन्छन्, यसरी बन्ने शब्दहरू मध्ये अरु भन्दा फरक शब्द कुन हो? YAD लाई उल्ट्याउनु भयो, पछाडीबाट लेख्नु भयो भने DAY डे हुन्छ, यो MOON मुन हुन्छ, यो SUN सन हुन्छ, सन हुन्छ, यो EARTH अर्थ हुन्छ, EARTH अर्थ हुन्छ, अर्थ हुन्छ। यो सबै सोलर सिस्टम अन्तर्गत पर्छ, सोलर सिस्टम अन्तर्गत पर्छ। त्यसकारणले गर्दा यसको करेक्ट आन्सर अप्सन ए नै हो, डी भन्ने नै हो। 7 बाट 12 मा जाँदा 5 ले बढ्यो, यस्तै टाइपको क्वेशन त अस्ति हामीले क्लासमा पनि गरेका थियौं। 12 बाट 22 मा जाँदाखेरि 10 ले बढ्यो, 22 बाट 27 मा जाँदा फेरि 5 ले बढ्यो, होइन भन्नुस् त। 27 बाट 37 मा जाँदा 10 ले बढ्यो, अब 5 ले बढ्ने पालो, 5 ले बढ्यो, 10 ले बढ्यो, 5 ले बढ्यो, 10 ले बढ्यो, अब 5 ले बढ्ने पालो, त्यो भनेको 37 प्लस 5 भने चाहिँ तपाईको कति हुन्छ? 42 हुन्छ। त्यसकारणले गर्दाखेरि तपाईको आन्सर 42 है त। तलका मध्ये समूहमा नमिल्ने जिल्ला कुन हो? उसिम, उ भनेको उदयपुर, उदयपुर पर्यो, सी भनेको सिन्धुली पर्यो, म भनेको मकवानपुर पर्यो, यो महोत्तरी चाहिँ होइन। अप्सन सी यसको करेक्ट आन्सर। नेपालको संविधान 2072 अनुसार संघ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा तलका मध्ये कुन पर्दछ? पत्र पत्रिका, खेलकुद र शिक्षा चाहिँ साझा अधिकार अन्तर्गत पर्यो। समावेशी तथा न्यायोचित र गुणात्मक शिक्षा सुनिश्चित गर्दै सबैका लागि जीवन पर्यटन सिकाइका अवसर प्रवर्धन गर्ने लक्ष्य तलका मध्ये कुन दस्तावेजमा उल्लेख गरिएको छ? दिगो विकास लक्ष्य कार्य ढाँचाको चौथो नम्बर होइन त, चौथो नम्बरको चाहिँ क्वालिटी एजुकेसनसँग सम्बन्धित। अप्सन ग यसको करेक्ट आन्सर, दिगो विकास लक्ष्य कार्य ढाँचा। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार तलका मध्ये कसलाई रहने उल्लेख गरेको छ? प्रत्येक नेपाली समुदाय है साथीहरु। यसको आन्सर स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको क्षेत्रभित्र नपर्ने 23 वटा अधिकार मध्ये कुन चाहिँ त्यो 23 वटा अधिकारमा छैन भनेको? अप्सन ए पनि छ, गाउँ तथा नगर शिक्षा समितिको गठन नि छ, विद्यालयको नामाकरण नि छ, विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण पनि छ 15औं नम्बरमा, यो लास्टको चाहिँ छैन। सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीको छनौट गर्ने काम चाहिँ कसको होइन? स्थानीय तहको होइन। खुल्ला तथा दूर शिक्षा प्रणालीबाट माध्यमिक शिक्षा परीक्षामा सहभागी हुन प्राथमिक तहदेखि जम्मा कति वर्ष लाग्छ? यो 6 वर्ष यसको करेक्ट आन्सर, 6 वर्ष। प्राविधिक तथा व्यावसायिक धारको माध्यमिक शिक्षा कक्षा 9-12 मा समावेश नभएको विषय कुन हो ल भन्नुस् त? यो मेकानिकल इन्जिनियरिङ लगाउनु भयो, एकदम 100% करेक्ट आन्सर हो है साथीहरु। बालमैत्री शिक्षाको अवधारणालाई प्रतिबिम्बित नगर्ने अवस्था तल दिएका मध्ये कुन चाहिँ हो? अप्सन घ यसको करेक्ट आन्सर है साथीहरु। म अगाडि बढ्छु। 29औं नम्बरको प्रश्न हेर्नुस् त साथीहरु। संकटको समयमा सिकाइका लागि तलका मध्ये कुन चाहिँ तरिका कम प्रभावकारी हुन्छ? अप्सन ख नै यसको करेक्ट आन्सर हो। तलका मध्ये कुन कथन सिकाइको अभ्यास सम्बन्धी नियमसँग सम्बन्धित छ? पटक पटकको प्रयासलाई अभ्यास भन्ने हो, त्यसकारणले गर्दा पटक पटकको प्रयास र कार्यबाट सिकाइ सुदृढ हुन्छ। यसको करेक्ट आन्सर अप्सन ए। बीएफ स्किनरको सिकाइ सिद्धान्त। अप्सन ए कार्यपरक सिद्धान्त। ल हेर्नुस् त, सिकाइको स्वभावलाई नजनाउने भनाइ तलका मध्ये कुन हो? सिकाइबाट व्यक्तिमा परिवर्तन आउँछ, मान्छेले केही सिक्यो भने परिवर्तन आउँछ अरे। सिकाइ खण्डात्मक र लम्बवत हुन्छ भनेको सिकाइ धेरै तरिकाले सिक्न सकिन्छ भनेको। अप्सन सी परिपक्वताका कारण व्यक्तिमा परिवर्तन आउँछ अरे। परिपक्वताको कारण अहिले यहाँ सिकाइको स्वभाव भनेको छ, यो परिपक्वताको कुरो कहाँ आयो भन्नुस् त साथीहरु? अप्सन ग चाहिँ गलत हो है, अरु सबै सिकाइसँग सम्बन्धित छ। यो अप्सन सी चाहिँ यो चाहिँ रङ हो, यो चाहिँ परिपक्वताको कुरा गर्न थाल्यो यसले,
यसले वृद्धिको कुरा गर्यो, परिपक्वताको कुरा गर्यो। अरु सबै सिकाइसँग सम्बन्धित छ। विद्यालय सञ्चालनका लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने प्रमुख जिम्मेवारी कसको रहन्छ? विद्यालय सञ्चालनका लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने मुख्य जिम्मेवारी। तपाईले विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार भन्ने हेर्नुभयो होला। यो विद्यालय व्यवस्थापन समितिको चाहिँ काम कर्तव्य र अधिकार भित्र यो कुराहरू छन्। विद्यालय सुधार योजना निर्माणको सबल पक्ष तलका मध्ये कुन हो? विद्यालय सुधार योजना बनाउँदा के गरिन्छ भन्दा सरकारवाला बीच समन्वय र सहकार्यको चाहिँ विकास हुन्छ। सामुदायिक विद्यालयमा गरिने सामाजिक परीक्षण सम्बन्धी कार्यले तलका मध्ये कुन पक्षलाई प्रत्यक्ष सहयोग पुर्याउँछ? विद्यालय समुदायको सम्बन्धमा विकास, शिक्षक पेशागत दक्षतामा विकास, विद्यार्थीको विषयगत सिकाइमा अभिवृद्धि, विद्यालयको नतिजामा गुणात्मक सुधार। यसको करेक्ट आन्सर अप्सन ए नै हो। विद्यालय समुदायको सम्बन्धमा विकास हुन्छ। शिक्षकको पेशागत दक्षता विकासका लागि विद्यालयमा आधारित तरिका तलका मध्ये कुन चाहिँ हो? स्व सिकाइ प्रयत्न, औपचारिक अध्ययन, तालिम प्रदायक संस्थामा हुने कार्यशाला, सहकर्मीबाट कक्षा अवलोकन। तालिम प्रदायकको कुरा नि भएन, यो औपचारिक अध्ययन नि भएन। शिक्षकले विद्यालयमा आधारित भनेपछि अब पालो आयो त्यही स्व सिकाइ प्रयत्न र सहकर्मीबाट कक्षा अवलोकन। अब यो दुईटामा कुन चाहिँ बेस्ट हुन्छ भनेर लगाउने। हुन त दुईटै हुन्छ साथीहरु, हेर्नुस्। स्व सिकाइ प्रयत्न पनि हुन्छ, तर यसको यो स्व सिकाइ प्रयत्न आफ्नै सिक्ने भन्दा पनि अझै थप सुधार गर्नको लागि चाहिँ सहकर्मीबाट कक्षा अवलोकन चाहिँ बेस्ट हुन्छ। त्यसकारणले गर्दा अप्सन घ यसको बेस्ट अप्सन। हाल कार्यरत शिक्षकहरूको उत्प्रेरणा अनुभव जस्ता पक्षहरूलाई शिक्षकको वृत्ति विकाससँग आबद्ध गर्नको लागि राष्ट्रिय शिक्षा नीति 2076 ले के कुरामा परीक्षण गर्नुपर्ने पक्ष औल्याएको छ? शिक्षकको कार्य सम्पादन परीक्षण, शिक्षकको विषयगत ज्ञानको परीक्षण, शिक्षकको सक्षमता परीक्षण, सिकाइ सहजीकरण सिपको परीक्षण। यस साथीहरु, यो शिक्षकको सक्षमता परीक्षण है। यसको आन्सर सक्षमता परीक्षण। आफूले गरेका कामहरू मध्ये स्व प्रतिबिम्बन सेल्फ रिफ्लेक्सन गरी निरन्तर सुधारमा, ल हेर्नुस् त, यसको नि क्वेशनमै आन्सर छ। निरन्तर सुधारमा सक्रिय रहने कार्य, निरन्तर सुधारमा सक्रिय रहने कार्य शिक्षकको कुन पेशागत सक्षमतासँग सम्बन्धित छ? यसको चाहिँ निरन्तर सिकाइ र पेशागत विकास। निरन्तर सिकाइ र पेशागत विकास यसको करेक्ट आन्सर। शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट सन् 2020 मा गरिएको कक्षा 8 को विद्यार्थी उपलब्धि परीक्षण नतिजा अनुसार पाठ्यक्रमले तय गरेको सिकाइ उपलब्धि हासिल गर्ने विद्यार्थीको प्रतिशत कति देखाएको छ? 60% भन्दा कम, 50% भन्दा कम, 40% भन्दा कम, 30% भन्दा कम। यो 50% भन्दा कम है साथीहरु। यसको आन्सर नेपाल एजुकेसन सेक्टर एनालाइसिस 2021 ले गुणस्तरीय शिक्षामा सुधारका लागि शिक्षकहरुमा विषयवस्तुको ज्ञान तथा शिक्षण सिकाइमा नै कमजोर भएको पक्ष औल्याएको सन्दर्भमा सुधारका लागि सुझाव दिएको पक्ष कुन हो? साथीहरु, यसको करेक्ट आन्सर अप्सन ग है। पूर्व सेवाकालीन तथा सेवाकालीन दुवै तहमा सुधार। आर्थिक वर्ष 2080-81 को बजेट हेर्नुस् त, यसपालिको बजेटले के भनेको रहेछ? वक्तव्य अनुसार शैक्षिक गुणस्तर सुधारका लागि तलका मध्ये कुन नयाँ कार्यक्रम प्रस्ताव गरिएको छ? सामुदायिक विद्यालयमा कक्षा 6 सम्म दिवा खाजाको व्यवस्था। यो त 79-80 ले गरेको हो। 80-81 ले त यो त काट्दियो हैन साथीहरु, यो होइन। सबै प्रकारका विद्यालयमा निशुल्क स्यानिटरी प्याड, यो स्यानिटरी प्याड त चाहिँ पहिलेदेखि वितरणमा थियो। स्रोत केन्द्रलाई नयाँ स्वरूपमा, ल अप्सन ग यसको करेक्ट आन्सर। 42औं नम्बरको प्रश्न हेर्नुस् त साथीहरु, विद्यालयमा कानुन बमोजिम विद्यालय तहमा देखाएका मध्ये कस्तो नेतृत्वको परिकल्पना गरिएको हुन्छ? ओभियसली साथीहरु, यसको सहभागितामूलक, सबैजनाको सहभागिता रहने गरी चाहिँ विद्यालय नेतृत्व सञ्चालन गरिनुपर्छ भन्ने नै हो। 43औं नम्बरको प्रश्न, ल हेर्नुस् त, 43औं नम्बरको प्रश्न, सेवाग्राहीलाई सुसूचित गर्न तथा सेवा प्रवाहको जानकारी दिन सरकारवाला कार्यालयले गर्ने उपयुक्त प्रबन्ध तलका मध्ये कुन हो? गुनासो व्यवस्थापनको व्यवस्था, दर्ता चलानीको व्यवस्था, नागरिक बडापत्रको व्यवस्था, सोधपुछ कक्षको व्यवस्था। एकदम साथीहरु, यसको नागरिक बडापत्र नै यसको करेक्ट आन्सर हो। नागरिक बडापत्र। विद्यालय टिम निर्माण गर्न उपयोगी चरणहरुमा तल दिएका मध्ये कुन चाहिँ सबैभन्दा उपयुक्त क्रममा रहेको छ? निर्माण गर्ने भनेपछि फर्मिङ। पहिला चाहिँ एउटा तपाईले समूह फर्म गर्नुहुन्छ, त्यसपछि बल्ल चाहिँ के गर्ने? त्यो स्टर्मिङ गर्ने, नर्मिङ गर्ने, एडजर्निङ गर्ने, परफर्मिङ र सबैभन्दा लास्टमा त परफर्मिङको कुरा त यसै आइहाल्छ। अप्सन बी करेक्ट आन्सर है। प्रभावकारी शिक्षक विद्यार्थी सम्बन्ध निर्माण गर्न कुन पक्ष बढी आवश्यक हुन्छ? ए नै हो। कक्षामा पहिलो कुरा त के हो भने यो अतिरिक्त क्रियाकलाप, यो बाह्य क्रियाकलापतिर लाग्ने हैन है साथीहरु। पहिलो कुरा त कक्षा भित्रै शिक्षक र विद्यार्थी बीच चाहिँ के हुनु पर्यो? प्रभावकारी सञ्चार हुनु पर्यो।
शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने सन्दर्भमा विद्यार्थीहरूलाई ऐतिहासिक स्थलको अवलोकन भ्रमण गराउने कार्यलाई डट अन्तर्गत राख्न सकिन्छ। घटना अध्ययन भ्रमण, सह क्रियाकलाप, अतिरिक्त क्रियाकलाप, सिकाइमा विविधताको व्यवस्थापन। ल भन्नुहोस् त 47औं नम्बरको प्रश्नको उत्तर के जस्तो लाग्छ तपाईलाई? हो, यो सह क्रियाकलाप है साथीहरू। यो सह क्रियाकलाप 48औं नम्बरको। माध्यमिक तहमा वार्षिक शैक्षणिक योजना एनुअल इन्स्ट्रक्सनल प्लान निर्माण गर्ने प्रमुख जिम्मेवारी कसको हो? जुन तहमा भन्नुस् है, यो माध्यमिक तहमा भने पनि तपाईलाई झुक्क्याउनको लागि माध्यमिक तह भन्देको मात्रै हो। वार्षिक शैक्षणिक योजना, वार्षिक पाठ योजना बनाउने त तपाईको के हुनु पर्यो? यो विषय शिक्षककै भइहाल्यो। विषय शिक्षककै सब्जेक्ट टिचरले बनाउनु परिहाल्यो। विषय शिक्षक है साथीहरू। यो कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य देखाएको मध्ये कुन चाहिँ हो? मुख्य उद्देश्य भनेको सिकाइलाई प्रभावकारी बनाउने हैन त साथीहरू। सिकाइलाई प्रभावकारी बनाउने, विद्यार्थी सिकाइलाई प्रभावकारी बनाउने। अरु चीज पनि हो, यो सबै हो क्या, अरु सबै हो। तर त्यहाँ भन्नै महत्त्वपूर्ण भनेको छ, सबैभन्दा महत्त्वपूर्ण भनेको छ। अझ तपाईले त्यस्ता कुरा हेर्नु पर्यो नि है। ल 50औं नम्बरको प्रश्न के थियो हेर्नुस् त। कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न पाठ्यपुस्तकलाई एकमात्र साधन मान्नुको पछाडि कुन चाहिँ कारण प्रमुख हो? यो सरकारको नीति यस्तो छैन, विद्यार्थीको चाहना पनि यस्तो होइन, अभिभावकको बुझाइ पनि होइन। यो चाहिँ आम रूपमा पाठ्यपुस्तक प्रतिको बुझाइ र सोच। साथीहरूलाई मैले के निवेदन गरेँ भन्दा, हाम्रो निमावि तर्फको कक्षा हामी विशेष रूपमा कक्षामा अब निमाविको लागि अलि बढी समय छ। हाम्रो कक्षामा चाहिँ कन्टेन्टमा रहेर हामी चाहिँ विस्तृत रूपमा छलफल गर्नेछौँ। तपाईलाई जम्मा 1000 रुपैयाँमा हामीले चाहिँ कक्षा पढाइरहेका छौँ निमावि तर्फका साथीहरू है। त्यसकारणले गर्दाखेरि अब भोलिदेखि हामी बेलुकी 6:30 बजे जम्मा 1000 रुपैयाँमा तपाईलाई हामीले कक्षा सञ्चालन गरिरहेछौँ। निमावि तर्फको साथीहरूले चाहिँ 6:30 बजे तपाईँ चाहिँ सम्झन सक्नुहुन्छ। मैले तपाईलाई यो अनुरोध गर्न चाहे। त्यस्तै गरी जो साथीहरू चाहिँ अब आयोगको तयारी गर्दै हुनुहुन्छ, शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, तपाईहरुलाई पनि सहजीकरण गर्नको लागि हामी रेडी छौं। त्यसकारणले गर्दाखेरि यदि तपाईलाई पनि कक्षाको आवश्यक छ, आयोगको कक्षा आवश्यक छ भने तपाईले चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ है त। त्यसकारणले गर्दा मैले तपाईलाई यो विनम्र निवेदन गरेँ साथीहरू।